पर्यटन मन्त्रालयको विवरणमा विक्रमसम्म 2034 में डाक्टर हर्क गुरुङ पर्यटन राज्य मन्त्री भएका थिए र त्यसैता मुलुकले 40 जना पर्यटन मन्त्री पाइसकेको छ। नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य सुदन किराँती हाल मुलुकको 40औं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनी जिम्मेवारी सम्हालिरहेका छन्। विक्रमसम्म 2035 में भोजपुरको ओखरेमा बुबा हर्कबहादुर राई र आमा रक्षा कुमारीको कोखबाट जन्मिएका राई भोजपुरबाट 3 पटक विक्रमसम्म 2064, विक्रमसम्म 2074 र विक्रमसम्म 2079 में सांसद बनेका थिए। बाबु बेलायत आर्मी भएकाले सुदनको जन्म हङकङमा भएको थियो। रामप्रसाद राई गाउँपालिका 1 भोजपुरका स्थायी बासिन्दा सुदनको बिना राईसँग विवाह भएको थियो र उनीहरूका 1 छोरा छन्। 2054 साल में सुदनले कम्युनिस्ट पार्टी नेकपा मालेको सदस्यता लिएका थिए र उनी 2064 में संविधान सभा सदस्यमा प्रत्यक्ष निर्वाचित भएका थिए भने 2070 साल में पराजित पनि भए। पुनः 2074 में प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित भएका उनी अहिले पुनः भोजपुरबाटै प्रतिनिधि सभाका उम्मेदवार हुन्। भुई मान्छेको पहिचान बनाएका राई स्थानीय परिवेशमा घुलमिल हुने र जनताको सुख दुःखमा साथसाथै रहने कार्यशैलीले उनी जनतामाझ स्थापित छन्। सीधा र स्पष्ट कुरा राख्ने किराँती राजनीतिमा पनि निकै काबिल छन्। राजनीतिक यात्रामा पदीय जिम्मेवारीको इमान्दारिता, संसदीय यात्रामा जनताको जिम्मेवारीतालाई कुशलतापूर्वक भूमिका निर्वाह गरेका किराँती जनजाति सांसदमा बेक्लै लवज र जनतासँग घुलमिल भएर जीवन्त अभ्यासले उनको राजनीतिलाई या राजनीतिक यात्रालाई ओझिलो बनाएको छ। पार्टीमा राम्रो प्रभाव राख्ने नेता भएकाले पनि सुदन किराँती अघिल्लो पटक नै मन्त्री बन्ने चर्चा थियो। गत सम्पन्न निर्वाचनमा भोजपुरबाट प्रतिनिधि सभाका लागि निर्वाचित भएपछि किराँतीको झनै चर्चा भयो र गत पुस 10 माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा नयाँ सरकार गठन भएपछि तत्कालीन पर्यटन मन्त्री जीवन राम श्रेष्ठ 39औं पर्यटन मन्त्रीका रूपमा 183 दिन काम गरेर बिदा भएका थिए र त्यसपछि सुदन किराँती 40औं पर्यटन मन्त्रीका रूपमा उदाए। पर्यटन मन्त्रीका रूपमा मन्त्री किराँतीलाई कोभिड-19 अर्थात् कोरोना भाइरस महामारीले स्थिल बनेको मुलुकको पर्यटन क्षेत्रलाई चलायमान बनाउनदेखि पर्यटन तथा हवाई पूर्वाधार र सेवा सुदृढीकरणका लागि नीतिगत सुधार र रणनीतिक कार्ययोजना बनाउने जिम्मेवारीमा निरन्तर खटेर उद्देश्यपूर्तिका लागि तत्पर देखिन्छ। मन्त्री भए लगतै नेपाल वायुसेवन निगमको अनुगमनमा गएका सुदन किराँतीले भनेका थिए, सेतो शर्ट लगाएर आएको छु, कालो दाग लगाउने प्रयास नगर्नुहोला। त्यतिबेला कर्मचारीमाथि निकै आक्रोश पोखेका मन्त्री किराँतीले त्यही निगमबाट स्पष्टीकरणको सुरुवात पनि गरिसकेका थिए। नेकपा एमालेका प्रभावशाली नेता तथा प्रदेश 1 पूर्व मुख्यमन्त्री शेरधन राईलाई पराजित गर्दै माओवादी केन्द्रका नेता सुदन किराँती भोजपुरबाट प्रतिनिधि सभा सदस्यमा विजयी भई पर्यटन मन्त्रालयको जिम्मा पाएका हुन्। उनले शेरधनलाई 2385 मतले पराजित गरेका हुन्। किराँतीले 28578 मत प्राप्त गर्दा राईले 26193 मत प्राप्त गरेका थिए। 43 वर्षीय किराँती भोजपुरबाट प्रतिनिधि सभामा निर्वाचित भई नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य उनी राजकाजमा अवसर नपाउने नेताको रूपमा चिनिँदै आएका थिए। बेलायती लाहुरेका छोरा किराँती हङकङमा जन्मेर ब्रुनाईमा हुर्किए। उनी परिवारसँगै भोजपुर फर्किएर राजनीतिमा क्रियाशील भए। उनले एमालेको विद्यार्थी संगठन अनेरास्युबाट राजनीति सुरु गरेका थिए। 5 कक्षामा पढ्दादेखि नै अखिलको राजनीति सुरु गरेको सुदन बताउँछन् कि कक्षा 8 मा पढ्दा उनी अखिलकै प्रारम्भिक कमिटीको अध्यक्ष भइसकेका थिए। किराँतीले एमाले भातृ संगठन छाड्नु रोचक रहेको बताएका थिए। 2054 सालमा भोजपुर क्याम्पस पढ्न गएको पहिलो दिन नै नेभी संघका कार्यकर्ताले हातपात गरेसँगै उनले अखिल छाडेका थिए। त्यसपछि उनी गोपाल किराँतीको नेतृत्वको कुम्भुवान मुक्ति मोर्चामा लागे। कुम्भुवानमा लागेर उनी भूमिगत भएका थिए। 2060 मुक्ति मोर्चा माओवादीसँग एक भएसँगै सुदन फेरि माओवादी बने। 2061 सालमा सगरमाथा जनकपुर क्षेत्रीय ब्युरो सदस्य भएका सुदल त्यही वर्ष सिराहामा पक्राउ परेपछि जेलमा थुनिए। उनी 23 महिनापछि अर्थात् जनआन्दोलनपछि मात्रै छुटे। 2063 मा धनकुटा जिल्ला अध्यक्ष बनेका सुदन त्यही वर्षको 7 महिनापछि किराँत राष्ट्रिय मुक्ति मोर्चाको महासचिव भए। 2069 सालमा सोही मोर्चाको अध्यक्ष बनेका सुदल 2070 सालमा भोजपुर जिल्ला अध्यक्ष, 2072 सालमा ए माओवादीको पोलिट ब्युरो सदस्य र भोजपुर इन्चार्ज बने। लाउरेका छोराछोरी मेहनती हुँदैनन्, सुख सम्पत्तिले बिग्रिन्छन् भन्ने कतिपयको बुझाइलाई चिर्दै पूर्व गोर्खा सैनिकका छोरा सुदन किराँती संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनी आफ्नो कामलाई गतिलो ढङ्गले अघि बढाउँदै छन्। उनका पिता हर्कबहादुर राईले बेलायती सेनामा सेवा गर्नुभएको थियो र उहाँ गोर्खा सैन्यमा रहँदा फोकल्याण्ड युद्धमा समेत सामेल हुनुभएको थियो। किराँतीको आमाको निधन भइसकेको छ। किराँती सामान्य तहबाट राज्यको उच्च निकायमा पुग्ने थोरै भोजपुर मध्येको एक हुन्। विक्रमसम्म 2061बाट 2063सम्म 23 महिना बन्दी जीवन बिताएका किराँतीले विक्रमसम्म 2064को जनआन्दोलनपछि विद्यार्थी आन्दोलनमा सहभागी भएर राजनीतिमा प्रवेश गरे। उनको शैक्षिक योग्यता भने विद्यालय तह बराबर छ। फोकल्याण्डको टापु लडाईँबाट बचेर आएको यही दिन देख्न रहेछ भन्दै हर्कबहादुर यानि कि सुदन किराँतीका बुबा हर्कबहादुरले खुसी व्यक्त गरेका थिए। पिताले मन्त्री बनेको नपत्याएर सोधेका थिए सुदनलाई कि हो होइन कुन मन्त्री? राम राम राम, साँच्चै हो होइन, यो सपना हो कि विपना हो? यस्तै खुसीले एउटा पितालाई एउटा छोराले गरेको कर्म र उसले पाएको उपलब्धिले अत्याधिक हर्ष र खुसी दिँदो रहेछ भन्ने कुरा यहीँबाट थाहा हुन्छ। अबका दिनहरूमा हामीले यस्तै जीवनीहरू लिएर आइराख्नेछौँ। कृपया यो च्यानललाई सब्स्क्राइब गरी साथ र सहयोग दिन निवेदन गर्दछौँ। धन्यवाद।